अब यो चाहिँ नि धेरै गम्भीर प्रश्नको रूपमा आइसकेको छ। मधेस आन्दोलन पछि एउटा चाहिँ निजामती सेवामा आरक्षण दिएर पछि पारिएका पछि छुटेका छुटाइएका समुदायहरूलाई चाहिँ बिस्तारै अरू सरह अवसर दिँदै जाने, सहभागिता गराउँदै लैजाने, समावेशितालाई चाहिँ नि कार्यान्वयन गर्दै जाने भन्ने आधारमा ऐन बनाइएको हो। संविधानमा चार चार ठाउँ चाहिँ नि समानुपातिक समावेशिताको कुरा उल्लेख भएको छ, त्यसको प्रस्तावनामा, त्यस्तै निर्देशक सिद्धान्तमा, मौलिक हकमा र निजामती सेवा सम्बन्धी चाहिँ व्यवस्थामा राखिएको छ। त्यसको भावना के हो भने यो चाहिँ प्रशासनिक संयन्त्रलाई निजामती सेवालाई पनि समावेशी बनाउनु पर्दछ भन्ने हो। यो आवाज, यो प्रस्तुति अनि यो शैली। नमस्कार, म नवीन गुरुङ। आजको यो मेरो विशेष कार्यक्रममा पूर्व मन्त्री तथा समाजवादी पार्टी नेपालका वरिष्ठ नेता शालीन भद्र र देश समृद्धिका निम्ति निरन्तर लागि पर्नुभएका अशोक कुमार राई हुनुहुन्छ। हामी आरक्षणको विषयमा आजका मेरा अतिथिसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ विदेशको भ्रमण गरेर फर्किनु भएको छ होइन? हजुर। कस्तो रह्यो तपाईँको भ्रमण? खास गरी अमेरिकामा म छोराको पिएचडीको दीक्षान्त समारोहमा भाग लिन गएको थिएँ र स्वाभाविक हिसाबले निजी भ्रमणको रूपमा चाहिँ सम्पन्न भएको थियो। तर यो अवधिभित्र मैले पार्टीको लागि समाजवादी पार्टी निर्माणमा पनि केही समय दिन सकेँ र त्यो हिसाबले हेर्दाखेरि यो निकै नै उपलब्धिमूलक चाहिँ रहेको छ। मैले यो किन प्रसङ्ग जोडेँ भने नि हामी यहाँ नेपालमा चाहिँ तपाईँका कार्यकर्ता आदिवासी जनजाति मधेसी मुस्लिम पिछडा वर्ग लगायतका समुदायहरू चाहिँ आरक्षणको विषयमा यहाँ आवाज उठाइरहेको थियो, सडकमा ओर्लिरहेका थिए। त्यस बखत तपाईँ तपाईँका पार्टी अध्यक्ष विशेष गरी स्वास्थ्य मन्त्री उपेन्द्र यादव आरक्षणको विषयमा केही बोल्नु भएको जस्तो मैले लागेन र बजारमा पनि त्यही आवाज आएको छ। बजारका तपाईँका शुभचिन्तक र तपाईँका पार्टीका साथीहरूले पनि भनेका छन् कि हाम्रो अध्यक्षले बोलेनन् भनेर, केही अन्य वक्ताहरूले पनि भनेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? खास गरी यी आरक्षणको कुरा अथवा लोकसेवा आयोगले चाहिँ विज्ञापन निकाल्ने कुरा, गुठी सम्बन्धी विधेयक चाहिँ प्रस्तुत हुने कुरा देखि लिएर यस्ता कतिपय संवेदनशील विषयवस्तुहरू मुलुकमा उठ्नुभन्दा धेरै अगाडि नै मेरो चाहिँ नि अमेरिका जाने कार्यक्रम तय भइसकेको थियो र जतिखेर यी विषयवस्तुहरू मुलुकमा चाहिँ नि सामान्यमा आए त्यो बेलामा म अमेरिकामा थिएँ र अमेरिकामा बसेर पनि मैले सामाजिक सञ्जालहरू मार्फत सञ्चार माध्यमहरू मार्फत नजिकबाट यी विषयवस्तुहरूलाई हेरिरहेको थिएँ, अध्ययन गरिरहेको थिएँ र साथीभाइहरूसँग म सम्पर्कमा थिएँ। व्यक्तिले बोलिहाल्यो कि बोलिहालेन, ऊ सशरीर चाहिँ नि आन्दोलनमा उपस्थित भयो कि भएन भन्ने कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यो मुद्दामा त्यो विषयवस्तुमा एउटा नेताको एउटा पार्टीको दृष्टिकोण के हो, उसले त्यसको समर्थन गर्छ कि विरोध गर्छ भन्ने कुरा चाहिँ
अझै महत्त्वको हो भन्ने मलाई लाग्दछ। त्यस हिसाबले हेर्दा हाम्रो पार्टीले बिल्कुलै आरक्षण बचाउ आन्दोलनलाई समर्थन गरेको छ, सहयोग गरेको छ। मात्रै होइन, हाम्रै पार्टीका नेता साथीहरू यसमा अगुवा भूमिका खेल्नका निम्ति त्यहाँ संलग्न हुनुभएको छ, पिटाइ खानुभएको छ, एउटा चाहिँ आन्दोलनमा दमनको शिकार बन्नुभएको छ। यो सारा चिजले म यहाँ रोक्छु। मैले के भन्न खोजेको भने, तपाईँहरू जस्तो प्रभावशाली, तपाईँका सरकारका मन्त्री हुनुहुन्छ, तपाईँका अध्यक्षज्यू उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू जस्तो प्रभावशाली व्यक्तित्वहरूले चाहिँ बोल्नु पऱ्यो नि त। यो त व्यक्तिको कुरा होइन क्या, तपाईँहरू त एउटा लिडर, आवाज, जनताहरूको आवाज बोल्ने मान्छेले चाहिँ नबोल्ने, अनि अरूले बोलेपछि त्यो सशक्त भएन भन्ने आरोप छ क्या। होइन, अब यो त के भन्दाखेरि आन्दोलनमा संलग्न हुने साथीहरूको कमजोर अभिव्यक्ति हो। यो चाहिँ नि ठुलो ओहदामा बसेको मान्छेले भनेपछि चाहिँ नि अब एकदमै ठुलो प्रभाव हुने वा त्यो मुद्दा चाहिँ जस्टिफाई हुने होइन। त्यस्तो ठुलो ओहदामा नबसेको मान्छेले बोल्दाखेरि चाहिँ त्यो मुद्दा जस्टिफाई नहुने वा त्यो मुद्दाको औचित्य घट्ने भन्ने कुरा बिल्कुलै हुँदैन। खालि यो अब न्युज भ्यालुको हिसाबले अब मिडिया हाउसहरूले, सम्पादकहरूले केलाई महत्त्व दिन्छन् भन्ने कुराको हिसाबले अलिकति त्यसको अर्थ होला। तर मुद्दाको औचित्य स्थापित गर्ने सन्दर्भमा त्यस्तो कुराको कुनै औचित्य हुँदैन। म अमेरिकाबाट फर्केर आएपछि मैले बोलेको पनि छु, मिडियाहरू मार्फत पनि सार्वजनिक रूपमा मैले बोलेको छु, र आन्दोलनकारी साथीहरूसँग बसेर मैले छलफल गरेको छु। र त्यति मात्रै होइन, पछिल्लो बेलामा यो गएको पदाधिकारी बैठकमा हामीले आन्दोलनको बारेमा गम्भीर छलफल गरेर एजेन्डा नै राखेर अनि यो आन्दोलनलाई चाहिँ नि सहयोग पुर्याउनु पर्छ। यो आन्दोलनमा हाम्रा चाहिँ नि सम्पूर्ण संस्थाहरू चाहिँ नि संलग्न हुनु पर्दछ, किनकि यो न्यायको निम्तिको आन्दोलन हो। आरक्षण भनेको चाहिँ नि स्वाभाविक हिसाबले संविधानको, ऐन कानुनको भावनालाई चाहिँ कार्यान्वयन गर्ने आन्दोलन भएको हुनाले आरक्षण बचाउ आन्दोलनमा चाहिँ नि हामी सामेल हुनुपर्छ भन्ने चाहिँ नि निर्णय भएको छ। तपाईँको अध्यक्ष विशेष गरी उप प्रधानमन्त्री उपेन्द्र यादव सरले उहाँले बोल्नुभयो यो विषयमा, कहीँ कतै सुन्नुभयो तपाईँ? होइन, उहाँले चाहिँ सम्भवतः उहाँ सरकारमा रहनुभएको हुनाले क्याबिनेटमा उहाँले बोलेको हुनुपर्दछ, प्रधानमन्त्रीसँग बोलेको हुनुपर्दछ। जुन कुरा मिडियाको विषयवस्तु होइन, उहाँ सरकारमा हुनुभएको हुनाले सार्वजनिक रूपमा धेरै कुरा बोल्न मिल्ने अवस्था पनि होइन। यो चिजलाई चाहिँ नि बुझ्न पर्दछ। होइन, तपाईँ नै सडक तत्याउने अनि फेरि सरकारमा तपाईँ नै, यो भएपछि त कसरी त्यो आरक्षणको कुरा फेरि कसरी चाहिँ समाधान हुन्छ त? यस्तो हुन्छ, यो चाहिँ नि हुँदै आएको छ। तपाईँलाई सरकारले पेट्रोलियम पदार्थको चाहिँ के छ भन्दाखेरि मूल्य बढाउने, अनि त्यसपछि सडकमा चाहिँ के अरे भन्दाखेरि जनवर्गीय सङ्गठन अनेरा सबै युवाहरू चाहिँ नि तताउने, सडक तताउने, यो चिज भए जस्तै आरक्षणको मामलामा पनि यो न्यायको प्रश्न हो। यसमा सरकारमा हुनेले सरकारमा बोल्ने, सरकारमा दबाब सिर्जना गर्ने, सरकारमा छलफल गर्ने, र त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि संसदमा हुनेले संसदमा आवाज दिने, संसदमा बोल्ने, र बाँकी चाहिँ नि के भन्दाखेरि जनताको प्रतिनिधित्व गर्ने संस्थाहरू होइन, जनवर्गीय सङ्गठनहरूले सडक तताउने, यो चाहिँ विगतदेखि हुँदै आएको छ र अहिले पनि हामी त्यो गरिरहेका छौँ। अब के हुन्छ, यसको कन्क्लुजनमा आउँछ वा के हुन्छ? अब यो चाहिँ नि धेरै गम्भीर प्रश्नको रूपमा आइसकेको छ। मधेस आन्दोलन पछि एउटा चाहिँ निजामती सेवामा आरक्षण दिएर पछि पारिएका, पछि छुटेका, छुटाइएका समुदायहरूलाई चाहिँ बिस्तारै अरू सरह
अवसर दिँदै जाने, सहभागिता गराउँदै लैजाने, समावेशितालाई चाहिँ नि कार्यान्वयन गर्दै जाने भन्ने आधारमा ऐन बनाइएको हो। संविधानमा चार चार ठाउँ चाहिँ नि समानुपातिक समावेशिताको कुरा उल्लेख भएको छ, त्यसको प्रस्तावनामा, त्यस्तै निर्देशक सिद्धान्तमा, मौलिक हकमा र निजामती सेवा सम्बन्धी चाहिँ व्यवस्थामा राखिएको छ। त्यसको भावना के हो भने यो चाहिँ प्रशासनिक संयन्त्रलाई, निजामती सेवालाई पनि समावेशी बनाउनु पर्दछ भन्ने हो। यसलाई चाहिँ नि चोर बाटोबाट, घुमाउरो बाटोबाट लोकसेवा आयोगले चाहिँ नि उल्लङ्घन गर्ने, बर्खिलाफ गर्ने चाहिँ नि काम गरेको छ र त्यसलाई चाहिँ सर्वोच्च अदालतले पनि चाहिँ के भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ स्वीकार गर्ने वा स्वीकृत गर्ने जस्तो चाहिँ त्रुटि भएको छ। यसलाई चाहिँ नि स्वाभाविक हिसाबले राजनैतिक क्षेत्रबाट यसलाई सुधार गर्नुपर्छ, सच्याउनु पर्दछ र यो निर्णयलाई चाहिँ नि चाहिँ के भन्दाखेरि परिवर्तन गर्नुपर्दछ भन्ने हाम्रो अडान हो। हाम्रै पार्टीको नेता चाहिँ बाबुराम भट्टराईजीले चाहिँ प्रष्ट रूपमा बोल्नु भएको छ, उहाँले त्यो पार्टीकै आवाज हो। होइन त्यति मात्रै होइन, अब सत्ता चलाइरहेको चाहिँ पार्टी होइन नेकपाकै एकजना अध्यक्षले समेत पनि चाहिँ यो निर्णय फिर्ता हुनुपर्छ भनेर बोलिसकेको अवस्था छ। अब प्रतिपक्ष त आन्दोलनमा नै छ, प्रमुख प्रतिपक्ष, त्यसले गर्दाखेरि यो एक किसिमले भन्ने हो भने एउटा राष्ट्रिय सहमतिको स्थिति भइसकेको छ। यो आरक्षणको चाहिँ नि सम्बन्धमा यसको बर्खिलाफ चाहिँ लोकसेवा आयोगले जसरी विज्ञापन निकाल्यो यो चाहिँ गलत छ भन्ने कुरा, त्यसकारण यसलाई सच्याउने सन्दर्भमा सरकारले चाहिँ आवश्यक कदम चाल्नुपर्छ। ऐन कानुन केही फेर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने छ भने त्यो पनि गर्नुपर्छ र आरक्षणलाई चाहिँ सही अर्थमा स्थापित गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। कुल सिटको 45% शत प्रतिशत मानेर महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग र पिछाडि वर्ग, पिछाडिएका क्षेत्र गरी 6 क्लस्टरमा समानुपातिक आरक्षण गरिएको थियो, तर दुर्भाग्य अहिलेको सरकार जहाँ समाजवादी पार्टी आफै संलग्न छ, उपप्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ, आरक्षणको विषयलाई लिएर मतभेद भइरहेको थियो। यसै विषयमा मैले आजका मेरा अतिथिसँग कुराकानी गरेँ। सङ्घीय समाजवादी पार्टी स्थापना गरेर आउनुभएका र हाल समाजवादी पार्टीसम्म आइपुग्दा सङ्घीय भन्ने शब्द नै हराएको र सङ्घीयताको मर्म हराउने हो कि भन्ने आवाजहरू बजारमा आइरहेको छ, चिन्ता र चासो। यही विषयमा म फेरि अर्को प्रश्न राख्न चाहन्छु। जस्तै सङ्घीयताको लागि भनेर तपाईँले सङ्घीय समाजवादी पार्टी स्थापना गर्नुभयो, लड्नुभयो, आउनुभयो, त्यसपछि फोरमसँग तपाईँहरू मिल्नुभयो, त्यसपछि आएर नयाँ शक्तिसँग, आज आएर सङ्घीय भन्ने शब्द नै हराएको छ, हरायो वा हटाए भन्ने खालका चिन्ता र चासो पनि छ तपाईँकै पार्टीका कार्यकर्ताहरूमाझ पनि होला र तपाईँले अघि मन्तव्यको क्रममा पनि भन्नुभयो। तपाईँले यस विषयमा मेरा दर्शकलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। यसमा चिन्ता मान्नुपर्ने कुनै आवश्यकता छैन। पार्टीहरूको एकीकरण गर्दै, शक्ति निर्माण गर्दै हामी अगाडि बढिराखेका छौँ। यसको सार तत्त्व समुन्नत सङ्घीय समाजवादको रूपमा अक्षुण्ण कायम छ, अविच्छिन्न रूपमा त्यो जारी छ। हामीले सङ्घीय समाजवादी पार्टी बनाएको बेलामा भन्नुहोस्, सङ्घीय समाजवादी फोरम नेपाल बनाएको बेलामा भन्नुहोस्, वा समाजवादी पार्टी बनाएको बेलामा भन्नुहोस्, त्यो समुन्नत सङ्घीय समाजवादको सिद्धान्त निरन्तर जारी छ, त्यो अगाडि बढिरहेको छ, बढिरहन्छ। जहाँसम्म नाम फेरियो भन्ने कुरा छ, नाम त धेरै नदी नालाहरू मिल्दै यहाँलाई रोके, नाम फेर्नु भयो कि हटाइयो? होइन, नाम
फेरिन्छ नदी नालाहरू चाहिँ धेरै मिसिँदै जाने क्रममा अगाडि बढ्दै जाने क्रममा जसरी नदीहरूको नाम फेरिन्छ त्यसरी नै पार्टीहरू पनि एकीकृत हुँदै जाने क्रममा चाहिँ नि नाम फेरिन्छ एमाले र माओवादी मिसिएर नेकपा बनेको उदाहरण चाहिँ नि अहिले अहिलेको ताजा उदाहरण हो नाम त फेर्नुपर्छ एजेन्डा त फेरिँदैन नि सर एजेन्डा त फेरिँदैन नि तपाईँको सङ्घीय समाजवादी पार्टी सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी मिलेपछि हामीले समाजवादी पार्टी नामाकरण गरेका छौँ यसमा चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी भनिरहँदाखेरि नाम छोटो मिठो र अन्तर्राष्ट्रिय रूपमा पनि समाजवादी पार्टी भनिसकेपछि दुनियाँलाई व्याख्या गरिरहनु पर्दैन समाजवादी पार्टीको क्यारेक्टर के हुन्छ त्यसको विशेषता के हुन्छ त्यसको चरित्र के हुन्छ त्यसको सिद्धान्त के हुन्छ त्यसको मान्यता मूल्यहरू के हुन्छन् भन्ने आधारभूत रूपमा त्यो अमेरिकामा जानुहोस् युरोपमा जानुहोस् एसियामा आउनुहोस् अफ्रिकामा जानुहोस् अस्ट्रेलियामा जानुहोस् जहाँसुकै संसारको जुनसुकै कुनामा गए पनि सुन्नासाथ प्रष्ट हुने यस किसिमको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय हिसाबले चिनिएको पार्टी नाम छोटो नाम मिठो नाम राखौँ भन्ने अर्थमा हामीले सर्वसहमतिले सर्वस्वीकार्य ढङ्गले समाजवादी पार्टी नामाकरण गरेका हौँ संहिता भन्ने शब्द झिक्यो भनेर चाहिँ नि मुद्दै छोड्यो भन्नेसँग जोड्न खोज्ने प्रयत्न चाहिँ हाम्रा प्रतिद्वन्दी प्रतिपक्षीहरूको अराजनीतिक चाहिँ प्रयत्न हो त्यसमा कुनै नेता कार्यकर्ता वा हाम्रा शुभचिन्तक वा नेपाली जनताले चाहिँ भ्रममा पर्नुपर्ने आवश्यकता छैन हाम्रो अहिले पनि मूल सिद्धान्त मुख्य सिद्धान्त भनेको समुन्नत सङ्घीय समाजवाद हो त्यसका चारवटा तत्त्वहरू छन् एउटा पहिचानसहितको सङ्घीयता हो एउटा सुशासनसहितको राज्य व्यवस्था वा सरकार हो अर्को समृद्धि नेपालमा चाहिँ बेरोजगारीको अन्त गर्ने अविकासलाई अन्त गर्ने गरिबीलाई अन्त गर्ने अर्थमा समृद्धिको कुरा हो र अर्को चौथो चाहिँ नै समाजवाद हो यी चारवटा आधारभूत तत्त्वहरू भएको समुन्नत सङ्घीय समाजवाद हाम्रो चाहिँ नि प्रमुख सिद्धान्त भएको कुरा चाहिँ नि हामीले चाहिँ नि कतै यताउता दाहिने बायाँ गरेका छैनौँ त्यसकारण समाजवादी पार्टीको सार तत्त्व वा यसको चाहिँ नि मूल सिद्धान्त भनेको चाहिँ नि त्यसमा सङ्घीयता अविच्छिन्न रूपमा छ यो कुरा चाहिँ नि सबैलाई प्रष्ट पार्न चाहन्छु सङ्घीय समाजवादी राखेको भए पनि केही हुन्थ्यो होला त केही हुन्न थियो नि अब सङ्घीय समाजवादी भन्दाखेरि त्यही नै अब यो चाहिँ के छ भन्दाखेरि सुनकोशीमा अरुण र तमर मिसिएपछि सुनकोशी अरुण तमर भनेर नामाकरण भएको भए पनि हुन्थ्यो नि भने जस्तो कुरा भयो तर त्यो भयो सप्तकोशी भनेर नामाकरण भयो अब यो होइन त्यो सप्तकोशी भन्दाखेरि नै त्यो मिठो पनि सुनियो छोटो पनि सुनियो स्वाभाविक पनि सुनियो सातवटा कोशी मिसिएको भन्ने अर्थमा त्यही हिसाबले सङ्घीय समाजवादी पार्टी नेपाल भनेर लामो नाम राख्नुभन्दा होइन समाजवादी पार्टी भन्ने बित्तिकै त्यसको चाहिँ अघि नै मैले भने स्वरूप र त्यसको सार दुइटै कुरा प्रष्ट हुन्छ अब सङ्घीय समाजवादी पार्टी भनिरहँदा अलिकति लेख्नलाई लामो हुने मात्रै होइन के रहेछ यो समाजवाद त समाजवाद तर समाजवादी त समाजवादी तर सङ्घीय समाजवादी भनेको के रहेछ भनेर फेरि दुनियाँमा जहाँ पनि हामीले चाहिँ त्यसको बारेमा चाहिँ नि एकाध घन्टा व्याख्या गर्नुपर्ने खालको झिन्झट बेहोर्नुपर्ने अवस्था त्यो सबै चिजलाई पनि ध्यानमा राखेर हामीले बडा सुविचारी ढङ्गले सुसङ्गत नाम सुस्पष्ट नाम चाहिँ समाजवादी पार्टी भनेर राखेका हौँ सोसियलिस्ट पार्टी भनेपछि संसारमा बुझाइरहनु प्रष्ट एकदम त्यो बुझाइरहनै पर्दैन स्वतः मान्छेहरूले बुझिहाल्छन् अब तपाईँ सङ्घीय समाजवादीको अध्यक्ष हुनुहुन्थ्यो त्यसपछि तपाईँ वरिष्ठमा झर्नुभयो त्यसपछि दुईजना मिलेपछि तेस्रो क्रममा अब सङ्घीय यता नाम पनि हराइरहेको छ अध्यक्षज्यू जो सङ्घीय समाजवादीको हुनुहुन्थ्यो तपाईँ हजुर त्यो चिन्ता र चासो होला तपाईँका शुभचिन्तक तपाईँका कार्यकर्ताहरूमा अब यो यो के छ भन्दाखेरि मर्यादा क्रम कहाँ पर्यो भन्ने कुरा बिल्कुलै गौण कुरा हो होइन शब्द के चाहिँ पर्यो भन्ने कुरा पनि गौण कुरा हो मुख्य कुरा के भने पार्टीको चरित्र के हो पार्टीको आचरण के हो पार्टीको मूल सिद्धान्त के हो त्यो चिजलाई चाहिँ नि हामीले दरोगरी समाउनु पर्दछ वा यो स्वाभाविक हिसाबले के छ भन्दाखेरि पद वा पदीय मर्यादा वा मर्यादा क्रममा
मरिमेट्ने भएको भए अब त्यसका निम्ति नै लडाईँ गरिरहने भएको भए त मैले चाहिँ नि के भन्दाखेरि नेकपा एमाले त्याग्नै पर्दैन थियो, त्यहाँ त मलाई त मर्यादा क्रम पनि थियो, त्यहाँ मैले चाहिँ सबैभन्दा धेरै भोट पाएको स्थिति पनि थियो होइन। तर के हो भन्दाखेरि नीतिगत कुरामा कुरा मिलेन, मुख्य पार्टीको सारतत्व के हुने, कुन गन्तव्यमा जाने, त्यो पार्टीले होइन देशलाई चाहिँ कतातिर डोर्याउने भन्ने कुरामा कुरा मिलेन, त्यस कारण छोडेको हो। त्यस कारणले अहिले जो बनाइएको पार्टी छ यो पार्टीले देशलाई कसरी अगाडि लानुपर्छ होइन, कुन बाटोमा डोर्याउनुपर्छ, नीतिगत रूपमा चाहिँ कस्ता मूल्य र मान्यताहरू बोकेर हिँड्नुपर्छ भन्ने कुरा प्रष्ट राखेको छ। मैले चाहिँ नि हिजो एमाले परित्याग गर्दाखेरि र चाहिँ सङ्घीय समाजवादी पार्टी बनाउँदाखेरि जुन किसिमका चाहिँ त्यसका सारवस्तुहरू थिए, त्यसका चाहिँ मूल्य मान्यताहरू थिए, त्यसका सिद्धान्त र नीतिहरू थिए, ती नीतिहरूको चाहिँ नि यथावत तिनीहरू चाहिँ जारी रहेको, अविच्छिन्न रूपमा जारी रहेको हुनाले स्वाभाविक हिसाबले कसैले पनि शब्दको पछि दौडिनुपर्ने वा मर्यादा क्रम के रह्यो के भयो भन्ने कुराको पछि दौडिनुपर्ने आवश्यकता छैन। मधेस आन्दोलन चाहिँ नेतृत्व गरेको चाहिँ नेता उपेन्द्र यादवजी हुनुहुन्थ्यो, उहाँ हिजो हामीले सङ्घीय समाजवादी फोरम नेपाल बनाउँदा पहिलो मर्यादा क्रममा हुनुहुन्थ्यो भने आज उहाँ दोस्रो मर्यादा क्रममा झर्नु भएको छ। यो त समयको आवश्यकताले, एकताको आवश्यकताले, शक्ति निर्माणको आवश्यकताले, आन्दोलनलाई अग्रगामी बनाउन र अगाडि लान पर्ने आवश्यकताले मान्छेले चाहिँ जुनसुकै मर्यादा क्रममा बस्न तयार हुनुपर्छ। यदि त्यो किसिमको लचिलोपन नेताहरूमा भएन भने नेताहरूको महत्त्वाकाङ्क्षा र नेताहरूको प्रतिष्ठाको लडाइँमा आन्दोलन चाहिँ नबन्ने अनि त्यसपछि पार्टी चाहिँ नबन्ने, शक्तिशाली नहुने, सानो सानो चाहिँ ख्याउटे पार्टी चाहिँ बन्दै जाने अनि अध्यक्षौँ भनेर गौरव गरी बस्ने खालको अवस्था मात्रै तयार हुन्छ। त्यस खालको पार्टीले परिवर्तन ल्याउन सक्दैन, परिवर्तनलाई नेतृत्व दिन सक्दैन। त्यसै कारण परिवर्तनको लागि, शक्ति निर्माणको लागि, आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामीले जुनसुकै किसिमको त्याग गर्न चाहिँ तयार हुनुपर्छ। मलाई लाग्छ त्यो त्यागको निम्ति हामी यी सबै कामहरू अथवा शक्ति आर्जन गर्नका निम्ति यी सबै कामहरू हामी गरिराखेका छौँ। नामकै कुरा गरौँ, प्रदेश नम्बर एक र प्रदेश नम्बर दुई नामाकरण भएको छैन, तपाईँको दृष्टिकोणमा विशेष गरी प्रदेश नम्बर एकको नाम अहिले किराँत राज्य, लिम्बुवान लगायत, सगरमाथा लगायतका नामहरू अगाडि आएका छन्, अब यो तपाईँको पार्टी, तपाईँको विचार दृष्टिकोण के हो नाम? यसमा त हाम्रो पार्टीले प्रष्ट रूपमा प्रस्तावै दर्ता गराएको छ, किराँत लिम्बुवान शेर्पालुङ प्रदेश भनेर चाहिँ प्रस्ताव दर्ता गराएको छ। यसकारण दर्ता गराएको छ कि यो वास्तवमा अहिले एक नम्बर दुई नम्बर भनेर जसरी सातवटा प्रदेश बनाइएको छ यो बिल्कुल वैज्ञानिक ढङ्गको छैन, होइन। यो चाहिँ चौधवटा अञ्चललाई सातवटा अञ्चलमा झारे जस्तो वा पाँचवटा विकास क्षेत्रलाई सातवटा विकास क्षेत्र बनाए जस्तो मात्र हो। यो पञ्चायतको तपाईँलाई कुनै न कुनै रूपमा यो निर्माण गर्दाखेरि त्यहाँ छाया परेको छ। हामीले मागिरहेको सङ्घीयता भनेको पहिचानसहितको सङ्घीयता हो, पहिचानसहितको सङ्घीयता भनेको ह्युमन जियोग्राफीमा आधारित, मानव भूगोलमा आधारित चाहिँ नि संरचना हो। त त्यो मानव भूगोलमा आधारित संरचनालाई चाहिँ नि नअपनाएर अहिले त खालि चट्ट चट्ट चाहिँ नि पहिलेका अञ्चल जिल्लाहरूलाई काटकुट पारेर चाहिँ नि जोडेको छ। यो अहिलेको एक नम्बर प्रदेशभित्र किराँत प्रदेशको चाहिँ नि भूभाग पनि छ, लिम्बुवानको भूभाग पनि छ, यहाँ शेर्पालुङको भूभाग पनि छ, होइन। त्यो किसिमको स्थिति हुँदाखेरि यसलाई चाहिँ नि किराँत प्रदेश नामाकरण, अब लिम्बुवानको पनि समर्थन, शेर्पालुङको पनि समर्थन, सबैको समर्थन भएर सर्वसम्मतिले किराँत प्रदेशको नामाकरण हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा आपत्ति छैन। तर यो भूमिमा स्वाभाविक हिसाबले लिम्बुवानको पहिचान छ, किराँतको पहिचान छ र त्यहाँ शेर्पालुङको पनि पहिचान छ। अहिले चाहिँ के छ भन्दाखेरि त्यसो भएको हुनाले यो हामीले चाहिँ नि 10+1 प्रदेश, 11 प्रदेशको वकालत गरिरहेको सन्दर्भमा पार्टीले त्यसलाई कार्यसूचीमा अगाडि ल्याएको सन्दर्भमा हामीले चाहिँ एक नम्बर प्रदेशमा तिनवटा प्रदेशको भूमि परेको हुँदा तिनटै प्रदेशको नामाकरण राख्नुपर्छ भनेर प्रस्तावै सम्भवतः हाम्रो संसदीय दलले प्रदेश सभामा राखेको छ।
अब दुई नम्बर प्रदेशको जहाँसम्म नामाकरणको कुरा गर्नुभयो त्यहाँ मधेस प्रदेश नामाकरण गर्ने हाम्रो चाहिने प्रस्ताव हो, तर दुई तिहाई बहुमत चाहिने, दुई तिहाई बहुमत चाहिँ के छ भन्दाखेरि तपाईँलाई कङ्ग्रेस र नेकपाको समर्थन बिना चाहिँ प्राप्त नहुने नपुग्ने भएको हुनाले र उहाँहरूले चाहिँ मधेस प्रदेश भन्न मानि नरहेकोले त्यो चाहिँ अलिकन अड्किएर बसेको छ। अब यहाँ जहाँसम्म एक नम्बर प्रदेशको कुरा हो, यहाँ त नेकपाको एक्लै दुई तिहाई बहुमत छ, तर नामाकरण गर्न केले अड्काइराखेका छ उहाँहरूलाई? यो चाहिँ यहाँहरूले खोजी गर्नुपर्ने विषयवस्तु हो। हामीले के नाम राख्नुपर्छ भनेर भन्छौँ समाजवादी पार्टीले, त्यो धेरै महत्त्वको विषय हुँदैन अहिले एक्सनमा कार्यरूपमा, होइन? त नेकपा जसलाई दुई तिहाई बहुमत दिइसकेका छ जनताले, होइन, दुई तिहाई बहुमत भए नामाकरण गर्न सक्छ, त्यो अधिकार छ, संवैधानिक अधिकार, त्यस्तो अधिकार प्राप्त भएको र त्यस्तो शक्ति भएको पार्टीले किन दुई वर्ष कुर्न परेको हो? यो चाहिँ यहाँहरूले खोजी गर्नुपर्ने विषय जस्तो मलाई लाग्छ, अथवा नेपाली जनताले जान्न चाहेको विषय चाहिँ यो हो जस्तो लाग्दछ मलाई। धन्यवाद। अब अन्तिममा जाँदा जाँदै राष्ट्रिय जनता पार्टी राजपासँग मिल्न जाने अनि समाजवादी पार्टी चाहिँ राष्ट्रिय समाजवादी पार्टी बन्ने भन्ने हल्लाहरू सुनिँदै आएको छ, यस विषयमा अत्यन्तै संक्षिप्तमा भनिदिनुहोस् न। अब भूपी शेरचनको कविता जस्तो यहाँ प्रत्येक घरको जग खनेर हेरे त्यहाँ हल्लै हल्ला भेटिन्छ, यो हल्ला यहाँले जो भन्नुभयो यो पनि त्यस्तै हो, हल्लै हल्ला हल्लाको मुलुकको हल्ला छ, सामाजिक सञ्जालहरूमा हल्ला छ, तर एउटा कुरा के सत्य हो भने हामी पनि चाहन्छौँ कि पहिचान पक्षधर, सङ्घीयता पक्षधर, धर्मनिरपेक्षता पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ र एउटा बलियो शक्ति बन्नुपर्छ, हामी पनि यो चाहन्छौँ र राष्ट्रिय जनता पार्टी पनि चाहन्छ कि वास्तवमा हामी एकताबद्ध हुनुपर्छ र एउटा शक्ति बन्नुपर्छ। त्यसो भएको हुनाले एकताको चाहना दुवैमा छ, तर औपचारिक वार्ता भएको छैन, अनौपचारिक रूपमा भेट हुँदा हो एकताबद्ध हुनुपर्छ भन्ने कुरा दुवैले स्वीकार गरेको अवस्था छ, वार्ता जारी भएको छैन, त्यसकारण यो अहिले यहाँले भन्नुभएको जस्तो कुराहरू चाहिँ नि हल्ला मात्रै हुन् भन्ने आंशिक सत्यता छ। अब आंशिक सत्यता भनेको एकतामा इच्छुक छन् दुवै पक्ष, यो कुरा चाहिँ सत्य हो। अन्तिममा मेरा दर्शकलाई के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटै अनुरोध छ कि हामी एउटा नयाँ विचार बोकेर नयाँ ढङ्गले यो मुलुकलाई अगाडि लानुपर्छ भनेर यहाँहरूको बिचमा आइराखेका छौँ समाजवादी पार्टी लिएर। यो मुलुकको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता समेत भएको अवस्थालाई पहिचानसहितको सङ्घीयताका माध्यमबाट चाहिँ व्यवस्थापन गर्दै, व्यवस्थित गर्दै अनि सुशासनसहितको सरकार निर्माण गर्ने, राज्य यस्तो होस् जो पारदर्शी होस्, जहाँ भ्रष्टाचार नहोस्, जहाँ अनाचार नहोस्, जहाँ व्यभिचार नहोस्, कमिसन तन्त्र र घुसखोरीको चाहिँ नि आजको जस्तो चाहिँ नि एउटा अवस्था नरहोस्, त्यस खालको एउटा सुशासनयुक्त सरकार र राज्य सञ्चालन गर्ने, समृद्धि अविकास हटाइएको, बेरोजगारी हटाइएको, गरिबी हटाइएको समृद्धिको स्थितिमा मुलुकलाई पुर्याउँ, 3 करोड नेपाली जो समानतायुक्त, समान अधिकारयुक्त हुन् र 3 करोड नेपालीका 6 करोड हातहरूलाई परिचालित गरेर त्यस्तो समृद्धि हासिल गर्न सकियोस् र त्यो समृद्धिलाई समुचित र न्यायपूर्ण ढङ्गले जनतामा वितरण गर्ने समाजवादी व्यवस्थामा जान सकियोस् भन्ने परिकल्पनाका साथमा हामी यहाँहरूको बिचमा छौँ, यहाँहरूको बिचमा आइरहेका छौँ, यहाँहरूले साथ दिनुहुनेछ, समर्थन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र एउटा नयाँ आन्दोलन जहाँ जातीय विभेदको अन्त भएको हुनेछ, लैङ्गिक विभेदको अन्त भएको हुनेछ, भाषिक विभेदको अन्त भएको हुनेछ, धार्मिक विभेदको अन्त भएको हुनेछ, वर्णगत विभेदको अन्त भएको हुनेछ, क्षेत्रीय विभेदहरूको अन्त भएको हुनेछ र त्यस्तै गरेर
वर्गीय रूपमा चाहिँ नि भइराखेको शोषणहरू, गरिबी, अविकास, बेरोजगारीहरूको अन्त्य भएको हुनेछ। त्यस खालको चाहिँ नि समुन्नत मुलुक, समृद्ध मुलुक निर्माणमा यहाँहरूको चाहिँ नि भूमिका रहनेछ। यहाँहरूको भूमिकाले चाहिँ नि ठुलो चाहिँ के भन्दाखेरि महत्त्व राख्नेछ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हस्, आज मसँग मेरो अतिथि हुनुहुन्थ्यो पूर्व मन्त्री तथा समाजवादी नेपालका वरिष्ठ नेता शालीन एवं भद्र अशोक कुमार राई। समय र उहाँको सान्दर्भिक विचारका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। सहयोगी साथी डिबी राई र मधु मादेनसँगै म नवीन गुरुङ पनि बिदा हुन्छु। नमस्ते।